प्रदीपले अनमोलप्रति दिएको अभिव्यक्ति आफैलाई पर्यो भारी महिलाको चरित्र हत्या गरेको भन्दै चर्को आलोचना प्रदीप खड्काले नायक अनमोल केसी रिहा भएपछि सामाजिक सञ्जालमा लामो स्टाटस लेखेका छन् उनले स्टाटसमा अनमोलको नाम र प्रसङ्ग केही पनि उल्लेख गरेका छैनन् तर उनको स्टाटसले अनमोलप्रति उनको घुमाउरो कटाक्ष देखिन्छ अनमोल केसी प्रति कटाक्ष गर्दै लेखेको त्यो स्टाटस उनी माथि नै भारी परिरहेको छ प्रदीपले अनमोलको नाम उल्लेख नगरी बिहे गरिसकेकी महिलालाई बुढाले छाड्दा उसको आत्मविश्वास हराउने लेखेका छन् यति मात्र होइन प्रदीपले दुलहीलाई खोट लगाएर लेखेपछि उनलाई विवाहको इच्छा वा आत्मविश्वास नै नरहन पनि सक्छ भनेर लेखेका छन् यहाँ प्रदीप बिहे गरेर डिभोर्स गर्ने महिलामा आत्मविश्वास हराउने र महिलाको सबैभन्दा ठूलो कुरा नै उसको कुमारित्व हो भनेर स्थापित गर्न खोजिरहेका छन् अनमोलप्रति कटाक्षे गर्दा प्रदीपले सोझै पनि लेख्न सक्थे तर उनले महिलालाई नै होच्याएर आफ्नो कटाक्षे अन्ततिर पोख्न खोजेको देखिन्छ रंग पत्रकार पुष्प थपलियाले सामाजिक सञ्जालमा लेखेकी छिन् यो कस्तो अभिव्यक्ति हो प्रदीप खड्का महिलाको बारेमा उदाहरण दिँदा तपाईँ जतिको मान्छे संवेदनशील बन्नु पर्छ कि पर्दैन बुढाले छाडे कि भनेर दाग लगाएपछि उसमा आत्मविश्वास नहोला रे अर्को बिहेका लागि तपाईँको इगो अन्तै पोख्नु आफ्नो करियर र प्रोफेसनलको स्वार्थ पूरा गर्न महिला र उसको कुमारित्व सर्वस्व हो भन्ने भाष्यलाई बढावा नदिनुहोस् प्रदीपको स्टाटसको कमेन्टमा प्रायले खुट्टा तान्ने प्रवृत्ति गलत रहेको भन्दै चर्को आलोचना गरेका छन् कतिपयले अब उनको फिल्म गर्ने गर्नेसम्म उल्लेख गरेका छन् प्रदीपको स्टाटस महिलाहरूप्रति निकै असंवेदनशील देखिन्छ उनको स्टाटसमा प्रतिक्रिया दिने अधिकांशले उनी जस्तो स्टार नायकबाट यस्तो स्टाटसको अपेक्षा नगरेको उल्लेख गरेका छन् उनले दुलही बारे दिएको दृष्टान्त पनि अस्वाभाविक र आपाते रहेको भन्दै धेरै महिलाहरूले आपत्ति जनाएका छन् आफ्नो अभिव्यक्ति आफैलाई भारी परेपछि उनले पुनः स्टाटस लेख्दै स्पष्टीकरण दिने प्रयास गरेका छन्